नमस्कार। आचार्य श्री पथिक भन्नुहुन्छ भन्ने यो कार्यक्रमको जुन श्रृङ्खला चलिरहेको छ त्यसको आज हामी 12औं एपिसोडमा छौँ र त्रिभुजी शिक्षा अन्तर्गत हामी आज 8औं खण्डमा छौँ। र आज सेड्युलभन्दा अलिकति फरक आज हामी शनिबारको दिन यो कार्यक्रमहरू प्रसारण गर्न गइरहेका छौँ। विशेष गरी अहिले भोलि हाम्रो 6औं अन्तर्राष्ट्रिय योग दिवसको अवसर परेको छ र यो पूर्व सन्ध्यामा योग शिक्षासित सम्बन्धित भएर आत्मशिक्षासित सम्बन्धित भएर केही संवादहरू बहसलाई चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता देखेर आज हामीले चाहिँ यो कुरालाई चाहिँ उठाउन खोजेका हौँ। दर्शक महानुभावहरू, हामीले चाहिँ विभिन्न खण्डमा आचार्य श्री पथिकका विचारहरूलाई विभिन्न तहबाट चाहिँ प्रस्तुत गरिरहेका छौँ र साना साना डिटेल्सबाट साना साना आयामबाट हामीले चाहिँ त्यसको विहङ्गमतालाई चाहिँ समात्दै लिएर चाहिँ गइरहेका छौँ र विषयवस्तुलाई सकेसम्म बुझ्न सकिने अत्यन्त सरलीकृत गर्न सकियोस् भन्ने हाम्रो हेतु चाहिँ छ। आचार्य श्री पथिकका जुन विहङ्गम विचारहरू छन् ती विचारहरूको निर्माण कसरी भएको छ, विचारहरू तहगत ढङ्गले कसरी निर्माण भइरहेको छ, त्यो तहगत रूपमा त्यसको अनुसन्धान गर्न सजिलो होस् भन्ने हेतुका साथ पनि हामीले खण्ड खण्ड गरेर चाहिँ त्रिभुजीय शिक्षालाई लिएका छौँ। सुरुमा त हामीले त्रिभुजीय शिक्षाका प्रचलित शिक्षाका दुईटा भुजाको बारेमा कुराकानी गऱ्यौँ। ती प्रचलित शिक्षामा भएका समस्याहरूलाई चाहिँ उठान गऱ्यौँ। त्यसपछि त्यसलाई कसरी रूपान्तरण गर्न सकिन्छ र देश र नागरिकले भोग्नु परेका समस्याहरूको प्रकृति र त्यसलाई चाहिँ त्यो बनेको बनावटलाई फेरि कसरी स्थानान्तरण गर्न सकिन्छ दोस्रो विषयले भन्ने कुराहरूमा चाहिँ हामीले मानवीय शिक्षाको कुराहरू उठायौँ। सामाजिक सांस्कृतिक शिक्षालाई कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा, त्यस्तै सूचनामुखी शिक्षालाई चाहिँ कसरी दक्षतामुखी वैज्ञानिक शिक्षाले रूपान्तरण गर्न सक्छ भन्ने कुराहरू गऱ्यौँ र त्यसमा सूचनामुखी शिक्षाको कुन प्रकारको प्रकृतिको कारणले गर्दाखेरि त्यसले समस्या ल्याएको छ भन्ने कुराहरू बुझ्यौँ र त्यसलाई कसरी दक्षतामुखी वैज्ञानिक शिक्षाले स्थानान्तरण गर्न सक्छ, कसरी त्यसले चाहिँ त्यसलाई रूपान्तरित गर्न सक्छ भन्ने कुराहरू पनि गऱ्यौँ। त्यसको विज्ञानमा पनि हामी प्रवेश गऱ्यौँ। त्यसपछिको चरणमा हामीले नेपाल जस्तो देशमा जहाँ फरक खालको स्थिति छ यस्तो बेला चाहिँ दक्षतामुखी गुरुकुले शिक्षाको सम्भावनाहरूको कुराहरू पनि गऱ्यौँ र यति हुँदाहुँदै पनि अब जस्तो भनौँ कि मानौँ हामीले चाहिँ दक्षतामुखी वैज्ञानिक शिक्षाको माध्यमबाट आत्मनिर्भरताको विज्ञान त हामीले पायौँ, प्रवेश गऱ्यौँ त्यो हिसाबमा र त्यसपछि हामीले रोजगारी प्राप्त गर्न सक्यौँ र मानवीय विखण्डनका केही आयामहरूलाई चाहिँ जातिगत रूपमा राष्ट्रगत रूपमा भएका जुन विभाजनका कुराहरू छन् त्यसलाई चाहिँ मानवीय शिक्षाले रूपान्तरण गर्ने कुराहरू त गऱ्यौँ। तर मान्छेका केही मूलभूत समस्याहरू यस्ता खालका छन् जहाँ चाहिँ हामीले यसको उपाय पाउन सकिरहेका छैनौँ, जस्तो क्रोध, जस्तो कलह, जस्तो डिप्रेसन, तनावका कुराहरू छन् हैन। अहिले आत्महत्याको क्रम बढिरहेको छ। भर्खरै मात्रै बलिउडका केही कलाकार असाध्यै त्यो क्षेत्रमा चाहिँ चलिआएका एक कलाकारले आत्महत्या गरे। त्यति धेरै माथिल्लो स्थितिमा पुगेका मान्छेले कसरी आत्महत्या गर्छन्? त्यो मात्रै होइन, धेरै धनी मान्छेहरूले पनि आत्महत्या गरेको कुराहरू हामी सुन्छौँ। ती धेरै कुराहरू फ्ल्यासमा आउँदैनन्। नेपाल जस्तै देशमा पनि धेरै मान्छेहरू अहिले कोरोनाको समस्याको कारणले गर्दाखेरि आत्महत्याको रेट बढेको छ भन्ने कुराहरू सुन्नमा आएको छ। सो यस्ता खालका मूलभूत जुन मानवीय जुन समस्याहरू छन् जसको केही पनि मेसो पाइएको छैन, त्यस्तो विचार त्यस्तोलाई चाहिँ केले अध्ययन गर्ने त? त्यसलाई समाधान कसरी गर्ने त? एउटा नैतिकताको पाठ पढाएर मात्रै त त्यो समस्याको समाधान हुँदैन। कुनै सान्त्वनाको आधारमा मात्रै ती समस्या समाधान हुन सकिरहेका छैन। सो यसको मूलभूत चरित्र के हो त भन्ने कुरामा चाहिँ यो आत्मशिक्षा चाहिँ जोडिएर आउँछ, आत्माको विज्ञान जोडिएर आउँछ। ऋषिहरूले बताउन खोजेको आत्माको विज्ञान पनि जोडिएर आउँछ। तर यो आत्माको विज्ञान जानुभन्दा अगाडि, आत्मशिक्षामा जानुभन्दा अगाडि पहिले त आत्मालाई कसरी बुझिएको छ, नागरिक समाज हामी मनुष्यले चाहिँ त्यसलाई कसरी बुझेका छौँ, हाम्रो आम रूपमा यसको बुझाइ कस्तो छ भन्ने कुराहरूमा हामी गयौँ भने यो आत्मशिक्षालाई चाहिँ शिक्षामा प्रवेश गर्ने
किन दिइएन अथवा त्यो विषयवस्तु चाहिँ किन बहसको विषय बनेन भन्ने कुराहरुमा पनि हामी जान्न सक्छौँ। पहिले त आत्मा बारेमा सरसर्ती कस्तो खालको अध्ययन छ त? संसारभरिका मान्छेलाई यदि हामीले अध्ययन गर्यौं भने 60% भन्दा बढी मान्छेहरूले चाहिँ आत्मालाई मान्दैनन्। यानी कि आत्माको अस्तित्व छ अथवा चेतनाको अस्तित्व छ भन्ने कुरालाई स्वीकार गर्दैनन्। त्यस्तै केही 40% जस्तो मान्छेहरू चाहिँ आस्तिक भन्छन्। तर ती आस्तिक भन्ने मान्छेहरूले पनि आत्मालाई मान्छन् तर जान्दैन। आचार्य शेख पथिक भन्नुहुन्छ कि अब यस्तो ठुलो पर्सेन्टेजमा एउटाले छैन भन्ने तरिकाले चाहिँ आफ्नो सिद्धान्त बनाएको छ, अर्कोले छ भन्ने तरिकाले सिद्धान्त बनाएको छ, तर दुईटैले नजानेको स्थितिले गर्दाखेरि चाहिँ शिक्षामा यो विषयवस्तुलाई प्रवेश गराउन गाह्रो भएको छ। किनकि करिब करिब 99% 99% भन्दा बढी जनसङ्ख्याले मानिसले जब यो कुरालाई चाहिँ सिन्सियरली अत्यन्त इमानदारीताका साथ त्यो विषयमा जब प्रवेश गर्दैन, 1% जनताले मात्रै 1% मान्छे पनि त्यति त्यस्तो विषयमा प्रवेश नगरेको कारणले गर्दाखेरि यो आम रूपमा स्वीकार्य विषयवस्तु बनेको छैन, हैन? र अर्को कुरा चाहिँ के छ भने जब आम रूपमा स्वीकार गरिदैन भनेपछि यसलाई त झन् जब जानेकै छैन, मानिएको मात्रै छ अथवा मान्ने पनि विरोधाभासपूर्ण ढङ्गले मानिएको छ भने त्यो त एउटा सिद्धान्तको लडाई मात्रै त्यहाँ सम्भावना देखिन्छ। तर यसले विषयवस्तुको वैज्ञानिकतालाई प्रवेश गर्ने ठाउँ चाहिँ दिँदैन। जनशिक्षा जस्तो विषयमा यसले त अस्वीकृति यस कारणले पनि पाउने सम्भावना देखियो। तर अब यस्तो स्थितिमा छ भने अब हामीले चाहिँ शिक्षाको जग कसरी बनाउने त? किनकि हामीले देख्छौँ हरेक चिजको जग हुन्छ, मौलिकता हुन्छ, त्यसको स्रोत हुन्छ। जस्तै एउटा ठुलो पिपलको रुखलाई हामी हेरौँ, ठुलो पिपलको रुख पनि एउटा सानो बीजबाट निर्माण भएको हो। त्यो पहिले त सानो टुसा उम्रिएर त्यसपछि बिस्तारै फैलिँदै गएर ठुला हजारौं हाँगा भएको ठुलो वृक्ष बनेको। त्यसैबाट बीजकोष बन्छ, हैन? त्यसपछि त्यसैबाट फूल लाग्छ र फलहरू हुन्छ र यति धेरै ठुलो विशाल जुन पिपलको वृक्ष छ त्यो वृक्ष बनेको कसरी त भन्दाखेरि एउटा सानो बीजबाट बनेको छ। भनेपछि त्यो एउटा ठुलो बीज रुखको एउटा बीजमा चाहिँ त्यसको अन्तर्निहित क्षमता चाहिँ लुकेको छ। यदि त्यो कुरालाई फेरि हामीले चाहिँ यतातिर ल्यायौँ भने त्यसो हो भने जसरी वृक्षको जग चाहिँ बिउमा छ त्यस्तै शिक्षाको जग हाम्रो केमा छ त? हामीले अब प्रश्न उठाउनु पर्ने छ। आत्मालाई मान्ने या नमान्ने तरिकाले हामी गयौँ भने हामी यो दार्शनिक बहसमा हामी कहिले पनि यसलाई टुङ्गो गर्न सक्दैनौँ। तर हामीले अनुसन्धान गर्न थाल्यौँ भने त्यो सही ढङ्गले प्रश्न उठाउन थाल्यौँ भने यसको सही अध्ययन सुरुवात हुन सक्छ। त्यसैले अब हामीले प्रश्न उठाउनु पर्ने छ कि शिक्षाको सही जग के हुन सक्छ? अलिअलि हामीले चाहिँ अनुमान त गर्न सक्छौँ कि शिक्षाको जग त्यसमा पनि अझ मौलिक जग के हुन सक्छ त? जस्तै एउटा पदार्थको मौलिकता भनौँ अथवा त्यसको अन्तस्मा अत्यन्त अन्तस्तहमा चाहिँ परमाणु भेट्छौँ हामी, त्यस्तै परमाणु भेटे जस्तै हाम्रो शिक्षाको परमाणु के हुन सक्छ? कहाँबाट हामीले चाहिँ यसलाई चाहिँ सही आधार दिन सक्छौँ? हामीले सुनेका छौँ जस्तो अक्षरारम्भ भन्छौँ हामी, हैन? शब्द त हामीले चाहिँ अक्षरबाटै शिक्षाको सुरुवात हुन्छ भन्छौँ, तर के अक्षरको अर्थ थाहा छ? अक्षर यानी जसको छे हुँदैन, अक्षय जसको छे हुँदैन त्यो ठाउँबाट चाहिँ शिक्षाको सुरुवात भनिन्छ। के त्यस्तो तत्त्व छ जो चाहिँ अक्षय छ यानी कि जसको क्षयीकरण छैन? कुरो त कहीँ न ठाउँबाट त उठेको त छ, तर त्यसलाई मूलभूत रूपमा अनुसन्धान गर्न सकिएको छैन। अब यो प्रश्नलाई फेरि अर्कोतिरबाट पनि हेरौँ। यो जुन मौलिकता खोज्ने कुरा छ त्यसको मौलिकतालाई अर्को एङ्गलबाट पनि हामी अर्को कोणबाट पनि हामी हेर्न सक्छौँ। जस्तै काउली
आचार्यजी भन्नुहुन्छ कि एउटा काउलीबाट पनि हामीले चाहिँ यो आत्माको कुरालाई चाहिँ हामीले छेड्न सक्छौँ, प्रश्न उठाउन सक्छौँ। जस्तो काउली को बीजबाट बिस्तारै त्यो काउली फल्छ, ठुलो हुन्छ। त्यो काउली चाहिँ भनेको के हो त भन्दाखेरि त्यसको तत्त्व चाहिँ गोबर र माटोबाट आएको। यदि हामीले कसैले भन्यो कि तिमीले काउली खाइरहेका छैनौ, त्यहाँ गोबर र माटो खाइरहेका छौ भन्दाखेरि हामीलाई त्यो कुरा पत्यार लाग्दैन। तर गोबर र माटोमै भएको तत्त्वबाट त्यो चाहिँ धेरै ठुलो भएको हुन्छ। सो त्यो गोबर र माटोलाई त्यस्तो खाद्य पदार्थ बनाउने तत्त्व के हो त त्यहाँ? त्यो चिज चाहिँ त्यसको त्यो बीजमा भएको कुनै एउटा यस्तो तत्त्व छ जसले त्यो माटो र गोबरलाई खान लायकको बनाइदिन्छ। हाम्रै शरीरलाई हेरौँ हैन, हाम्रो शरीर केले बनेको छ? पञ्चतत्त्व भन्छ हैन, माटो, पानी, हावा, जल, आकाश र अग्नि। यी तत्त्वबाट चाहिँ यो हाम्रो शरीर बनेको छ। के त्यतिको गठजोडले यो चाहिँ चिज चल्छ त? प्रश्न उठाउन सकिन्छ। के ती 3, 4, 5 वटा तत्त्वहरू चाहिँ हामीले मिसाएर चाहिँ यो शरीरलाई बनाउन सक्छौँ त? के यस्तो एउटा तत्त्व छ जुन चेतन तत्त्व छ जहाँ प्राण शक्ति चाहिँ घुम्छ, त्यसले यो चिजलाई चाहिँ जीवन्त बनाएको छ। सो यो जीवन्त बनाउने तत्त्व के हो त? यहाँबाट सुरुवात गर्न सकिन्छ कि त्यो तत्त्वको अध्ययनबाट थाहा हुन्छ कि हामीभित्र पनि त्यो मौलिकताको अध्ययन सुरुवात गर्न सक्छौँ। आचार्य श्री पथिक भन्नुहुन्छ कि यहाँबाट पनि हामीले यो प्रश्न उठाएर चाहिँ यसको खोज गर्न सक्छौँ। त्यसैले आत्मालाई मान्नु या नमान्नुबाट प्रश्न सुरुवात गर्न सकिँदैन। त्यसले त हामीलाई पहिले नै हामी या त मान्छौँ नजानिकन या त मान्दैनौँ अध्ययन नगरिकन। दुईटै कुराहरू खतरनाक छ। यहीँबाटै लडाइँ सुरुवात हुन्छ। यो लडाइँ चाहिँ अब बन्द गर्न जरुरी छ। आचार्यजी भन्नुहुन्छ कि यो लडाइँ बन्द गर्न जरुरी छ। हामीले मान्नु र नमान्नुले आत्माको उपस्थितिलाई चाहिँ अर्थ राख्दैन। आत्मा यदि छ भने त छ नै। त्यसैले यस्तो ठुलो सत्य बोकेको आत्मा भनौँ अथवा चेतना भनौँ, सो यो चेतनाको सत्य छ, यदि यो उपस्थिति छ भने यसलाई अब अस्वीकार गर्न सकिँदैन। सो यहाँनिर चाहिँ मान्छेभित्र भएको यो तत्त्व जसले चाहिँ मान्छेलाई चाहिँ जीवन्त राखिदिन्छ र जसको अनुपस्थितिमा मान्छे लास जस्तै छ, लास भइसक्छ हैन। जति बेला जो उड्छ त्यसपछि हामी मर्यो भन्छौँ। शरीरलाई जसले जीवन्त बनाइराखेको हुन्छ त्यो क्रियाशील तत्त्व के हो त? यसैबाट चेतनाको सुरुवात गर्न सकिन्छ, यसैबाट आत्माको अध्ययन गर्न सकिन्छ भन्नुहुन्छ आचार्य श्री पथिक। त्यसैले अब आत्मा शिक्षाको अपरिहार्यता, यो चेतन तत्त्वलाई चाहिँ अब अध्ययन कसरी गर्ने त? यसलाई अध्ययन गर्न पनि अब प्रयोगशालाबाट गरिनुपर्छ भन्नुहुन्छ। यो प्रयोगशाला भौतिक प्रयोगशाला जस्तो कुनै बाहिर हामीले टेस्ट गर्ने मेसिनबाट त हामी अध्ययन गर्न सक्दैनौँ, तर यसको एउटा रहस्यात्मक विज्ञान चाहिँ छ हैन, जसलाई हामी ध्यानबाट सुरुवात गर्न सक्छौँ, जसलाई हामीले योगको गहिरो आयामबाट सिक्न सक्छौँ। त्यसैले आज भोलि जुन हाम्रो योग दिवस छ, हामी 6औं अन्तर्राष्ट्रिय योग दिवस छ, यो योग दिवसको पूर्व सन्ध्यामा हामी कुरा गरिराख्दाखेरि योग जसलाई ऋषिहरूले आविष्कार गरेका थिए, जो मनुष्य मात्रको कल्याणको लागि चाहिँ उठाएका थिए, उहाँहरूले चाहिँ यो चेतनको अन्तरतम तत्त्वलाई पनि इन्भेस्टिगेसन अनुसन्धान गर्नुभएको थियो र त्यति बेला त्यसलाई त्यो प्रयोगमा ल्याएर मान्छेको सुख शान्ति र आनन्द प्राप्तिको लागि धेरै ठुलो काम गरेको त्यो विज्ञान को अब अध्ययन गर्न जरुरी छ। त्यसको मार्फत हाम्रो चेतनाको अध्ययन गर्न जरुरी छ, किनकि हामीले अहिले पनि क्रोध हामीमाथि छ, कलह हामीमाथि नै छ हैन। अघि हामीले बतायौं कि आत्महत्या जस्तो ठुलो घटनाहरू घटिरहेका छन्, डिप्रेसनको घटनाहरू घटिरहेका छन्, एक्लोपनाको महसुस हुने खालका रोगहरू पनि हामीसितै छन्। यदि यो चिजहरू बन्छ कसरी, यसको बनावट कसरी हुन्छ, क्रोधको बनावट कस्तो छ, यसको जग के हो, एक्लोपनाको जग के हो, डिप्रेसनको जग के हो,
यी रोगहरूलाई कसरी अध्ययन गर्ने, चेतनामा आएको स्खलनको कारणले यस्तो हो भन्ने कुराहरू यदि हो भने त्यो चेतनाको अध्ययन गर्ने क्रममा यो मानसिक स्थितिलाई सही ढङ्गले अध्ययन गर्न सकिन्छ र मान्छे यी विकारबाट चाहिँ मुक्त हुन सक्छ। यस्तो स्थिति भएको हुनाले यो चेतनाको अध्ययन नै आत्माको अध्ययनको रूपमा विकास हुन सक्छ र यो आत्माको अध्ययनलाई नै आत्मशिक्षा भन्न सकिन्छ। सो यस्तो आत्मशिक्षाको अध्ययन जुन हामी गरिरहेका छौँ, जसलाई हामी गर्न सक्छौँ, त्यो सम्भावना माथि अब प्रवेश गर्न जरुरी छ र यसलाई अब शिक्षामा ल्याउन जरुरी छ। र शिक्षाको जुन हामी अघि मौलिकताको कुरा गर्दै थियौँ, जति बेला यो चेतनालाई आत्मालाई अध्ययन गर्न थालिन्छ प्रयोगात्मक ढङ्गले हाम्रै जीवनमा, तब यसले के गर्छ त भन्दाखेरि अब मान्छेलाई चाहिँ सुल्टो दिशामा लैजान्छ। अब यसले सुर पैदा गर्छ, बेसुर पैदा गर्दैन। अब यसले अब एक प्रकारको आन्तरिक सुसङ्गतता निर्माण गरिदिन्छ। हामी बिचमा दुईटै कुरालाई चाहिँ अब सन्तुलनमा ल्याउन सक्छ। हामी भित्र रहेको पदार्थ र हामी भित्र भएको चेतनाको सामञ्जस्यता ल्याइदिन सक्छ। सो यस्तो खालको सामञ्जस्यता ल्याउने विज्ञान चाहिँ आत्मशिक्षासित छ र यो आत्मशिक्षाको त्यसैले अब विद्या केलाई भन्ने त ऋषिहरू भन्नुहुन्छ, जहाँ आत्माको अध्ययनलाई सुरुवात गरिन्छ र जहाँ त्यो नै अब विद्या हो। यदि आत्माको अध्ययन त्यहाँ हुँदैन भनेपछि त्यो विद्यालाई चाहिँ अविद्या भनिन्छ। आचार्य श्री पथिक भन्नुहुन्छ कि अब शिक्षाको जग यही आत्माको अध्ययनमा राखिन जरुरी छ। त्यसैले जसरी हामीले दक्षताको शिक्षाको कुराहरू गर्यौं र जसलाई चाहिँ सानैदेखि सुरुवात गर्न सकिन्छ, त्यस्तै आत्माको अध्ययनलाई पनि, चेतनाको अध्ययनलाई पनि सानैदेखि सुरुवात गरिनुपर्छ। किनकि नीति नैतिकताको कुराहरू जुन छ, अहिले नीति नैतिकताका सामान्य नियमहरूलाई चाहिँ मान्छेले थेक्न सकिरहेका छैनन्। अहिले जुन तरिकाको भ्रष्टाचारको समस्या देखा परिरहेको छ, अत्यन्त सानै उमेरमा प्रतिभाशाली मान्छे देखिएका र सामान्य नीति नैतिकतामा रहेका मान्छेहरू पछिल्लो समय चाहिँ जब जीवन व्यवहारमा एक कठिनाइमा पर्छन्, त्यति बेला चाहिँ उनीहरूले आफ्नो नेचरलाई बदलेर उनीहरू भ्रष्टाचारमा जान सकिरहेका छन्, गइरहेका छन्, अनैतिकताको समस्यामा परिरहेका छन् र ती मानसिक समस्याको शिकार बन्न गइरहेका छन्। त्यो किन हो त भन्दाखेरि यो चेतनाको अध्ययनलाई उसले प्रयोगात्मक ढङ्गले प्रयोगमा नल्याएको कारणले गर्दाखेरि यो समस्याहरू देखा परिरहेको छ। त्यसैले अब यसलाई चाहिँ शिक्षामा अपरिहार्यताको रूपमा लिन जरुरी छ। आचार्य श्री पथिक भन्नुहुन्छ कि यो जब आत्माको शिक्षालाई हामीले अपरिहार्यताको रूपमा लिन्छौँ, अनिवार्यताको रूपमा लिन थाल्छौँ, त्यसलाई जब हामीले योग शिक्षा मार्फत सुरुवात गराउन थाल्छौँ, अब मान्छे सानैदेखि सन्तुलित हुन थाल्छ र यसले हाम्रो अचेतन मस्तिष्कमाथि पनि काम गर्न थाल्छ। यसलाई हामीले सक्रिय बनाउन थाल्छ। जब चेतनाको अध्ययन सुरुवात गर्न थालिन्छ, अब यसले चाहिँ मनले ल्याउने समस्याहरू, मनलाई पनि यसले चाहिँ दिशाबोध गर्न सक्छ, मनलाई सुल्टो दिशातिर लैजान सक्छ। यसरी सुर शिक्षा यानि कि बेसुरबाट शिक्षालाई सुरतिर लैजान्छ, शिक्षालाई सुल्टो दिशा दिन थाल्छ, जग सही ढङ्गले चाहिँ स्थापित हुन सक्छ। सो यो तरिकाले यसलाई पनि अब नमानिकन जान्ने तरिकाले लैजान सकिन्छ र यस्तो रहस्यात्मक कुराहरू जसलाई ध्यान मार्फत, योग शिक्षा मार्फत जान्न सकिन्छ, त्यसका केही रहस्य विद्यालयहरूबाट पनि हामी सिक्न सक्छौँ र यसलाई चाहिँ यदि हामीले चाहिँ हाम्रो शिक्षामा चाहिँ व्यवस्थित ढङ्गले लिएर जान सक्यौँ भने हामी सानैदेखि चरित्रको जुन समस्याहरू देखा परिरहेको छ अहिले बच्चाहरूमा, त्यो समस्यालाई समाधान गर्न सक्छौँ। हामीले अहोभावको शिक्षालाई चाहिँ यसैबाट उठाउन सक्छौँ, हैन? अहिले बच्चाहरूमा हामी जुन देखिराखेका छौँ कि बच्चाहरूमा जुन अहोभाव नभएको, स्कुलको शिक्षकहरूप्रति, अभिभावकहरूप्रति जुन तरिकाको एउटा असमञ्जस्यता, यत्तिकै विद्रोह गर्ने विद्रोही नेचर, हैन, प्रतिक्रियात्मक जुन स्थिति देखा परिरहेको छ, क्रोध गर्ने स्थिति देखा परिरहेको छ, त्यो असमञ्जस्य स्थितिलाई चाहिँ यो आत्मशिक्षाले अथवा यो चेतनाको शिक्षाले चाहिँ समाधान गर्ने छ।
त्यसैले अब आउनुहोस्, अब आत्मशिक्षालाई चाहिँ कसरी सँगसँगै लैजाने त पदार्थको शिक्षासित भन्ने कुराहरूमा चाहिँ आचार्य श्री पथिक भन्नुहुन्छ कि एउटा शिक्षाले हामीलाई भौतिक सम्पन्नता दिन्छ। जो पदार्थको ज्ञानले हामीलाई चाहिँ भौतिक सम्पन्नतातिर लैजान्छ। ठुला ठुला धनी मान्छेहरूले चाहिँ एउटा सफलता त आर्जन गरेका छन्, साहित्यकारहरूले त एउटा आर्जन गरेका छन्, पद प्रतिष्ठामा त उनीहरू पोजिसनमा त गएका छन्, तर ती मान्छेहरू चाहिँ चेतनाको समृद्धि नभएको कारणले गर्दाखेरि, मानसिकतामा अलिकति कमजोर स्थिति बनेको कारणले गर्दाखेरि उनीहरू सुखी छैनन्, शान्त छैन। अब हामी दुईटै दिशाबाट सफल हुन सक्ने दिशा समात्न जरुरी छ। आचार्य श्री पथिक भन्नुहुन्छ जब हामी पदार्थगत ढङ्गले पनि सम्पन्नतामा जान्छौँ र चैतन्यगत ढङ्गले पनि हामी सम्पन्नतामा जान्छौँ, अब हाम्रो सुखलाई चाहिँ दुईटा डाइमेन्सनबाट, दुईटा आयामबाट चाहिँ हामीले विकसित गरेर लान सक्छौँ। जब दुवै आयामबाट सुख शान्तिको बाटो बन्न जान्छ, त्यो सुख चाहिँ अब स्खलित हुँदैन। अब त्यसैले नै हामीलाई आखिर मान्छेको सर्वोच्चतम चाहना त आनन्द प्राप्ति नै त हो नि, हैन? सो यो आनन्द प्राप्तिको लागि चाहिँ यो चेतनाको, यो आत्माको अध्ययनले चाहिँ बहुत गहिराईमा सहयोग गर्छ, हैन? र मान्छेलाई मान्छे हुनुको मूल्यबोध दिन्छ र उसका जुन अनुत्तरित प्रश्नहरू थिए ती अनुत्तरित प्रश्नहरूको उत्तर पनि यसले दिन्छ। म को हुँ भन्ने कुराको एन्सर उत्तर पनि यसले दिन्छ। अमरताको ज्ञानको पनि बोध यसले दिन्छ। आचार्य श्री पथिक भन्नुहुन्छ मान्छे आखिर अमर हुन चाहन्छ। अमर हुन चाहन्छ यानि कि ऊ आनन्दित हुन चाहन्छ, सुखी मान्छे हुन चाहन्छ। तर यो कुरा नबुझिएको कारणले गर्दाखेरि, यसको विज्ञानमा प्रवेश नगरेको कारणले गर्दाखेरि यो कठिनाई भयो। त्यसैले अब आउनुहोस्, उहाँ आचार्य श्री पथिक भन्नुहुन्छ कि विज्ञान यदि हाम्रो शिर हो भने टोपी आत्मशिक्षा हो। यसरी शिर र टोपीको सम्बन्धको हिसाबमा यसको शीर्ष भाग चाहिँ आत्मशिक्षालाई हामी लिन सक्छौँ। यसरी हामीले चाहिँ दुईटै विज्ञानलाई साथसाथ लैजान सक्छौँ। अर्को अर्थमा उहाँले भन्नुहुन्छ कि आत्मशिक्षालाई चाहिँ र पदार्थको शिक्षालाई, अर्थात् सांकेतिक रूपमा भन्यो भने जो पूर्वमा थियो ज्ञान ध्यान, त्यो ज्ञान र ध्यानलाई चाहिँ पश्चिमको विज्ञानसित जोडेर यदि लियौँ भने मनुष्यले बेहोर्नु परेका अहिलेका मूलभूत समस्याहरूलाई चाहिँ हामी सही ढङ्गले समाधान गर्न सक्छौँ, सही ढङ्गले सम्बोधन गर्न सक्छौँ र मान्छे सर्वाङ्गीण रूपमा विकसित हुन थाल्छ, हैन? कुनै अङ्ग छुट्ने खालको हुँदैन। अब चाहिँ त्यो मान्छे अब डिप्रेसनमा जानु पर्दैन, समस्यामा जानु पर्दैन, किनकि आत्यन्तिक रूपमा उसले आफूलाई जान्ने मौका पाएको छ। आत्यन्तिक रूपमा म को हुँ भन्ने कुराहरू जान्न मौका पाएको छ। आत्यन्तिक रूपमा जीवनको महत्त्व जान्न मौका पाएको छ। आत्यन्तिक रूपमा यो जीवन शक्तिलाई उसले जान्ने मौका पाएको छ। जब आफ्नो जीवन शक्तिलाई जान्न थालिन्छ, त्यसपछि यसले के भन्छ त भन्दाखेरि मान्छेले जुन खोजेको आत्यन्तिक जुन सुख हो, सच्चित आनन्द, सधैँ आनन्दित स्थिति जुन बन्ने स्थिति छ, त्यो आनन्दित स्थितिलाई उसले जब प्राप्त गर्छ, अब उसको लागि खोज, जीवनको खोजको एउटा लाइनमा आयो। अब उसले चाहिँ त्यसपछिको खोज अब उसको लागि समाप्त हुन्छ भनिन्छ। यानि कि समाप्त हुन्छ भन्नुको मतलब एउटा यस्तो रहस्यात्मक क्षेत्रमा ऊ प्रवेश गर्छ जहाँ अहोभाव मात्रै छ, जहाँ आनन्द मात्रै छ। कहिल्यै पनि स्खलित नहुने आनन्द नै हाम्रो खोज हो। त्यसैले शिक्षाले चाहिँ हाम्रो खोजलाई सम्बोधन गर्न जरुरी छ, हैन? हामीले खोजेको आत्यन्तिक, जसरी अब्राहम मास्लोले 7वटा हायरार्की अफ निड्सको कुराहरू गर्छन्, हैन? यस्ता खालका थुप्रै ओन्टोलोजिस्टहरूले पनि कुराहरू राख्छन् कि मान्छेका यी विभिन्न तहगत आवश्यकताहरू छन्। ती तहगत आवश्यकताहरूमध्ये अन्तिम आवश्यकता भनेको बुद्धत्व हो। यो बुद्धत्व प्राप्तिको लागि पनि यो आत्मशिक्षाले काम गर्छ। बुद्धत्व, त्यसैले आचार्य श्री पथिक भन्नुहुन्छ बुद्धत्व पनि मान्छेको जन्मसिद्ध अधिकार हो। तर यो जन्मसिद्ध अधिकार हो भन्ने कुरा चाहिँ कति बेला सुरुवात गर्न सकिन्छ त भन्दाखेरि जब हामीले यसलाई सही ढङ्गले अनुसन्धानमा लैजान सक्यौँ, सही ढङ्गले यसलाई शिक्षामा प्रवेश गराउन सक्यौँ भने मात्रै लैजान त सकिन्छ नि। हामी पहिले नै यसलाई चाहिँ अस्वीकृतिको भाषामा गयौँ,
हैन। यो छैन भन्ने तरिकाले गयौँ अथवा तथाकथित ढङ्गले काल्पनिक रूपमा चाहिँ मैले आत्मालाई जानेको छु भनेर शास्त्रीय ढङ्गले पण्डिताइपूर्ण ढङ्गले मात्रै पनि मैले जाने भने पनि त मैले जे जान्न सकिनँ नि त। त्यो त फेरि पनि हामीले भने जस्तै सूचनामुखी नै शिक्षा भयो। सूचनाको वैज्ञानिक प्रयोगमा त गएन नि त, व्यावहारिक प्रयोगमा त गएन नि त। त्यसैले शिक्षा त्यो हो जसले चाहिँ व्यावहारिक ढङ्गले पनि हामीलाई रूपान्तरित गर्नुपर्छ। व्यावहारिक ढङ्गले परिवर्तन गर्न सकेमा मात्रै शिक्षाले सही दिशा समात्न सक्छ। शिक्षा सुरतातिर जान्छ। यो सुर समातिसकेपछि मान्छे अब दानव स्थितिबाट मानव, मानवबाट महामानवताको दिशा समात्न सक्छ र चैतन्य उच्चतम चैतन्यमा प्रवेश गर्न सक्छ भन्नुहुन्छ। र अहिले हामीलाई चाहिएको नयाँ मनुष्य जुन हो त्यो नयाँ मनुष्यको सिर्जनाको लागि पनि आत्मशिक्षा अत्यन्तै जरुरी छ। र आज हामी योग दिवसको जुन पूर्व सन्ध्यामा आज हामी आएका छौँ, पूर्व सन्ध्यामा हामीले चाहिँ बोलिरहेका छौँ, आचार्य श्री पथिकका विचारहरूलाई चाहिँ हामी सम्प्रेषण गर्न गइरहेका छौँ। आचार्य श्री पथिक भन्नुहुन्छ कि मान्छे अपार सम्भावना लिएर आएको छ, अपार सम्पत्ति लिएर आएको छ। त्यो सम्पूर्ण खजनाले अस्तित्वले हामीलाई भरपूर बनाइदिएको छ। तर जसरी भनिन्छ लङ्कामा सुन्छ कान मेरो बुझ्छै भने जस्तै मैभित्र धन छ तर यो धनलाई मैले चिन्न सकिनँ भन्दाखेरि त अब म गरिबीमा त जिउन बाध्य छु हैन। गरिबी अस्तित्वगत रूपमा सिर्जित होइन, यो हाम्रो सिर्जना हो भन्नुहुन्छ। दुःख अस्तित्वगत ढङ्गले चाहिँ बनाइएको चिज होइन, दुःख हाम्रो सिर्जना भइरहेको छ। आउनुहोस् यो दुःखको सिर्जना केले ल्याएको त भन्दाखेरि आचार्य भन्नुहुन्छ कि अविद्याको कारणले हैन। जसरी म्याकाउलेको कारिन्दामुखी शिक्षाले हामीलाई कारिन्दा मात्रै बनायो, हाम्रो सम्भावना अथाह सम्भावनालाई चाहिँ यसले माइनस गरिदियो। त्यस कारणले पनि यो म्याकाउलेको शिक्षा अथवा कारिन्दामुखी शिक्षालाई चाहिँ रूपान्तरित गर्न जरुरी छ। यसले हाम्रो अहिलेको मागलाई, हाम्रो आवश्यकतालाई यसले सही ढङ्गले सम्बोधन गर्न सक्दैन भन्ने कुराहरू उठाउनुको कारण यो नै हो। त्रिभुजीय शिक्षा मार्फत यो बहसलाई उठाउन जरुरी छ भन्नुपर्ने कारण पनि यही हो। अहिलेको यस्तो अनगिन्ती जुन समस्याहरू छन् राजनीतिक रूपमा, जनसङ्ख्याको वृद्धिको समस्याहरूदेखि लिएर अनवरत रूपमा हामीले चाहिँ ठाउँ ठाउँमा देखिरहेका मान्छेका जुन मूलभूत समस्याहरू छन् ती मूलभूत समस्याहरूलाई चाहिँ सही ढङ्गले चिन्नको लागि, त्यसमाथि भएका समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि, सही विज्ञान प्राप्त गर्नको लागि आत्मशिक्षा आजको अनिवार्यता हो। त्यसैले अब हामी भन्न सक्छौँ योग शिक्षा अर्थात् आत्मशिक्षाको जुन सुरुवात छ त्यो सुरुवात नै अहिलेको लागि अनिवार्यता हो। लेट्स टक अबाउट इट भनिन्छ हैन। यो विषयमा अब संवाद गर्न जरुरी छ। यो विषयमा, आत्माको विषयमा, चेतनाको विषयमा एउटा तथ्यपरक ढङ्गले, विज्ञानसम्मत ढङ्गले यसको बहसलाई चाहिँ अगाडि बढाउन जरुरी छ। योग शिक्षाको दिवसको अवसरमा यहाँहरू श्रोता महानुभावहरूलाई म पथिक फाउन्डेसनको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी भोलि एउटा औपचारिकता हो भोलिको दिन हुन त हैन। हामी यसको यसलाई अब युएनले पनि मान्यता दिएको छ स्वास्थ्यको लागि हैन, रोगहरूसँग लड्नको लागि, शारीरिक रूपमा, मानसिक रूपमा र चैतन्यगत रूपमा स्वस्थ रहनको लागि चाहिँ अब योगासन, योग, प्राणायाम यी सब चिजलाई चाहिँ इभन राष्ट्रसङ्घले पनि मान्यता दिनुले हामी सबै योग प्रेमीहरूलाई चाहिँ एउटा यो ठुलो हौसलाको विषय पनि हो। त्यसैले आउनुहोस् भोलिको अन्तर्राष्ट्रिय योग दिवसलाई त्यही अनुसार चाहिँ हामी मनाउनेछौँ भन्दै म आजको यो जुन प्रस्तुति छ आत्मशिक्षा यानि कि आत्माको विज्ञानको जुन चर्चामा हामी जुन बहस गऱ्यौँ यो बहसलाई फेरि पुनः कुनै तरिकाले हामी फेरि निरन्तरता दिने नै छौँ। यसका विविध पक्षहरूको बारेमा हामी चर्चा गर्ने नै छौँ किनकि यो 30 मिनटको चर्चामा यी सबै आयामहरू आउँदैनन्। विभिन्न कोणबाट हामी विश्लेषण गर्दै आत्माको शिक्षालाई पनि सैद्धान्तिक रूपमा भए पनि कम्तीमा हामी जान्ने प्रयास गर्नेछौँ र पछि हामी यसको रहस्य विज्ञानमा फेरि प्रवेश गर्नको लागि हामी पथिक फाउन्डेसनमै पनि आएर जान सक्छौँ अथवा आफूलाई पाएक पर्ने कुनै त्यस्तो एउटा स्कुलमा हामी अनुभवगत ढङ्गले पनि जान्न सक्छौँ भन्ने
भनाइ राख्दै म आजको प्रस्तुतिबाट बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।